इन्डिक नेपाल एजुकेसन नेपालको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरलाई स्वागत छ। आज हामीले बिएससी CSIT को सेकेन्ड सेमिस्टर म्याथमेटिक्स सेकेन्ड जसलाई चाहिँ हामीले लिनियर अल्जेब्रा पनि भनिन्छ, त्यसको चाहिँ हामीले यो लिनियर ट्रान्सफर्मेसनको एउटा भिडियो लिएर आएका छौँ र यो चाहिँ इक्जाममा आइसकेको क्वेसन हो साथीहरू। र यहाँ चाहिँ क्वेसन रहेको छ डिफाइन लिनियर ट्रान्सफर्मेसन र पछाडिपट्टि चाहिँ यो न्युमेरिकल रहेको छ। र लिनियर ट्रान्सफर्मेसन भनेको चाहिँ लिनियर ट्रान्सफर्मेसनलाई चाहिँ हामीले फङ्सन अथवा म्यापिङ भनिन्छ र यो लिनियर ट्रान्सफर्मेसनलाई चाहिँ टीले डिनोटेसन गरिन्छ। टी भन्ने लिनियर ट्रान्सफर्मेसन चाहिँ यो डोमेन भनेको चाहिँ आरको पावर एनबाट चाहिँ आरको पावर एममा चाहिँ डिफाइन हुन्छ र अगाडिकोलाई चाहिँ हामीले के भनिन्छ भन्दा यसलाई चाहिँ डोमेन भनिन्छ नि, पछाडिकोलाई चाहिँ रेन्ज अथवा कोडोमेन भनिन्छ। र जस्तै यहाँ चाहिँ यक्स भन्ने चाहिँ यसको प्रिमेज हो र प्रिमेजबाट चाहिँ ट्रान्सफर्मेसन चाहिँ भएर चाहिँ यहाँ टिएक्स बनेको छ र यो लिनियर ट्रान्सफर्मेसनको चाहिँ बेसिक इक्जाम्पल हो। र हजुरहरूले चाहिँ यो बुकमा चाहिँ यसको डेफिनेसनहरू एकदमै के अरे पढेर लेख्नु होला। र यो यसको म्याथमेटिक्स टर्मको डेफिनेसन लेख्दाखेरि यस्तो टर्महरू जस्तै लिनियर ट्रान्सफर्मेसन, कुनै ट्रान्सफर्मेसन भनेको टी इज डिफाइन्ड फ्रम सेट आर्यन भनेको आर्यन टु आरएम, आर्यन भनेको चाहिँ हाम्रो डोमेन हो, आरएम भनेको चाहिँ कोडोमेन, यस्तो कुराहरू चाहिँ लेख्नु होला। र अब चाहिँ मैले हजुरलाई यो न्युमेरिकलमा लान्छु र न्युमेरिकल क्वेसन रहेको छ लेट ए भन्ने चाहिँ यहाँ हाम्रो मेट्रिक्स रहेको छ, बी भन्ने चाहिँ मेट्रिक्स, डी भन्ने पनि मेट्रिक्स रहेको छ, एक्स इक्वल टु यो भेरिएबल एक्स1 एक्स2 यो कोलोमेट्रिक्सहरू रहेको छ। एन्ड डिफाइन अ ट्रान्सफर्मेसन टी, ट्रान्सफर्मेसन चाहिँ यो आर2 भनेको चाहिँ यो यो डोमेनको चाहिँ दुईवटा इलिमेन्ट र रेन्जको पनि दुईवटा इलिमेन्ट भनेको डिफाइन भएको छ बाई टिएक्स इक्वल टु एएक्स। देन फाइन्ड टिबीको भ्यालु निकाल्न पठाए, त्यसपछि चाहिँ फाइन्ड यक्स बिलोङ्स टु आर2, यक्स आर2मा पर्छ भने हुज इमेज अन्डर टी इज बी भनेर यक्स आर2मा पर्छ भने चाहिँ त्यसको हामीले यक्सको भ्यालु निकाल्ने, जसको चाहिँ इमेज भनेको चाहिँ बी हुन्छ भनेर चाहिँ यो क्वेसन रहेको छ। र हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले टिबी निकाल्ने र टिबी निकाल्ने फर्मुला भनेको जस्तै हामीलाई यहाँ के दिएछ भन्दाखेरि टिएक्स इक्वल टु हामीलाई के छ भन्दाखेरि टिएक्स इक्वल टु एक्स दिइसकेपछि टिएक्स इक्वल टु एक्स भएपछि हामीले के लेख्न सकिन्छ भन्दाखेरि देयरफोर हामीलाई टिबी सोध्यो, टिबी भनेको चाहिँ हामीले एबी लेख्न पाइयो, एबी यो टिएक्स इक्वल टु एक्स भइसकेपछि टिबी एक्सको ठाउँमा चाहिँ बी लेख्ने, टिबी इक्वल टु चाहिँ एबी हुन्छ। अब चाहिँ ए भनेको हाम्रो मेट्रिक्स, गिभन मेट्रिक्स यहाँ छ, यसलाई मैले लेख्छु ए भनेको चाहिँ यो मेट्रिक्स भयो र मैले ए मेट्रिक्स र बी मेट्रिक्स लेखिसकेको छु। र यो मल्टिप्लाई हुन्छ कि नै भनेर चेक गर्न पर्यो। यो मेट्रिक्सको अर्डर भनेको चाहिँ यसको रो भनेको चाहिँ 3, कोलम भनेको 2, यसको अर्डर भनेको रो भनेको 2, कोलम भनेको 1 भनेपछि यो 2 र 2 कोल्याप्स हुन्छ, 3/1 को मेट्रिक्स बन्छ। यसलाई चाहिँ मल्टिप्लाई गर्ने हो भने अब यो मेट्रिक्स मल्टिप्लाईको रुल भनेको फर्स्ट रो फर्स्ट कोलम, फर्स्ट रोले फर्स्ट कोलम, यसलाई मल्टिप्लाई गर्न पर्यो। 1 इन्टु 2 भनेको चाहिँ 2 भयो, त्यसपछि प्लस यो -3 र -1 मल्टिप्लाई गर्दा माइनस पनि प्लस नै हुन्छ, 3 इन्टु 1 भनेको 3, त्यसपछि फेरि सेकेन्ड रोले फर्स्ट कोलमलाई गर्दाखेरि 3 इन्टु 2 भनेको 6, त्यसपछि यो प्लस माइनस भनेको माइनस भयो, 5 इन्टु 1 गर्दाखेरि 5 भयो, त्यसपछि फेरि यो थर्ड रोले -1 इन्टु 2 गर्दाखेरि चाहिँ -2 हुन्छ, त्यसपछि फेरि 7 इन्टु -1 गर्दाखेरि -7 हुन्छ। यो चाहिँ हाम्रो आयो। र यसलाई चाहिँ हामीले अझै फर्दर अपरेसन गर्ने हो भने यो 2 + 3 भनेको 5 भयो, 6 - 5 भनेको 1 भयो, -2 - 7 भनेको -9 भयो। हाम्रो टिबीको भ्यालु चाहिँ यति आयो। यो चाहिँ हामीले सहिले निकाल्न सकिन्छ टिबीको भ्यालु। अब हाम्रो नेक्स्ट भनेको चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ जस्तै हाम्रो चाहिँ के छ भन्दाखेरि जस्तै अब लिनियर ट्रान्सफर्मेसन अघि भने जस्तै मैले फिगरबाट क्लियर गरिदिन्छु। यो टी भन्ने चाहिँ आर2बाट, यो आर2 भन्ने यो चाहिँ यो डोमेन हो, आर2बाट आर2 रेन्जमा चाहिँ अथवा कोडोमेनमा डिफाइन भएको छ। र के छ भन्दाखेरि हामीले चाहिँ यक्स भन्ने चाहिँ आर2मा पर्छ होइन, हुज इमेज अन्डर टी इज बी भनेको इमेज भनेको चाहिँ यतापट्टि बी बने कुनै बी बने र त्यसको बी भन्नेको प्रिमेज चाहिँ यता यक्स छ, डोमेनमा चाहिँ यक्स छ, कोडोमेनमा चाहिँ बी छ। र यसलाई चाहिँ लिनियर ट्रान्सफर्मेसन टीले डिफाइन गरेछ भने यक्सको भ्यालु चाहिँ पत्ता लगाउनुहोस् भनेर चाहिँ क्वेसन छ। बी भनेको हाम्रो मेट्रिक्स हो, कसरी मेट्रिक्स यहाँ छ। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि जस्तै हामीले कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि अब सेकेन्ड केसको लागि चाहिँ हामीले यो टिएक्स
tx इक्वल टु चाहिँ हाम्रो t अफ x सेकेन्डको लागि है t अफ x भनेको चाहिँ के हुन्छ यो t अफ x इक्वल टु चाहिँ b भयो हैन t अफ x भनेको चाहिँ हाम्रो ax छ क्वेशनमा चाहिँ हाम्रो ax छ ax भनेको b हुन्छ यो चाहिँ हामीले ख्याल गर्नु पर्यो अब चाहिँ हामीले यसबाट चाहिँ a भन्ने मेट्रिक्स चाहिँ हामीसित छ यसबाट चाहिँ a भन्ने मेट्रिक्स भनेको हामीसित छ a भन्ने मेट्रिक्सलाई मैले यहाँ कपी गर्छु र मैले a भन्ने मेट्रिक्स x र b लाई चाहिँ मैले b मेट्रिक्सलाई चाहिँ यहाँ कपी गरिसकेको छु र यहाँ यो आएको छ अब फेरि हामीले चाहिँ यसलाई चाहिँ यो अगुमेन्टेड मेट्रिक्सबाट चाहिँ हामीले सल्भ गरेर x1 र x2 को भ्यालु झिक्ने हो यसको अगुमेन्टेड मेट्रिक्स बनाउनु पर्छ यसको अगुमेन्टेड मेट्रिक्स बनाउँदाखेरि चाहिँ हामीले कन्स्ट्यान्ट अगुमेन्टेड मेट्रिक्सलाई चाहिँ मैले केले डिनोटेसन गरिन्छ भन्दाखेरि अगुमेन्टेड मेट्रिक्स भनेको a अर्को b यसरी चाहिँ डिनोटेसन गरिन्छ हैन यसरी चाहिँ डिनोटेसन गर्ने र अब चाहिँ अगुमेन्टेड मेट्रिक्स ए मेट्रिक्सको इलिमेन्टहरु चाहिँ यहाँ लेख्ने अब चाहिँ हामीले यो अगुमेन्टेड मेट्रिक्सलाई चाहिँ अपरेसन गरेर इक्विभ्यालेन्ट फर्ममा कन्भर्ट गर्नुपर्छ र यो इक्विभ्यालेन्ट फर्ममा कन्भर्ट गर्दा चाहिँ यो अगाडिको मेट्रिक्स भनेको चाहिँ यो 3:2 हो यसलाई चाहिँ कन्भर्ट गर्न सकिन्न त्यही भएर चाहिँ पहिला चाहिँ हामीले यो 2/2 लाई चाहिँ इक्विभ्यालेन्ट फर्म बनाउने 2/2 मेट्रिक्स भनेको यतिलाई चाहिँ गराउँदाखेरि यो हो यो 3 भन्ने टर्मलाई चाहिँ पहिला 0 गराउने यो 3 भन्ने टर्मलाई चाहिँ 0 गराउनको चाहिँ हामीले अपरेसन गर्नुपर्छ अपरेसन गर्दाखेरि यहाँ चाहिँ R2 मा अपरेसन गर्नु पर्यो R2 मा चाहिँ के अपरेसन गर्ने भन्दाखेरि R2 माइनस 3 ले चाहिँ 3 इन्टु R1 यो अपरेसन गर्ने हो भने चाहिँ यो R2 को चाहिँ 3 भन्ने 0 हुन्छ र चाहिँ मैले यहाँ यो भन्दा मुनिपट्टि लेख्छु यहाँ हेर्नु होला जस्तै यहाँ चाहिँ हाम्रो यो भनेको ल यो पहिलो रोलाई चाहिँ 1 माइनस 3 3 भयो R2 मा चाहिँ R2 को भ्यालु चाहिँ हाम्रो 3 माइनस 3 इन्टु R1 को 1 3 माइनस 3 भनेको 0 भयो यो 0 भयो त्यसपछि फेरि R2 को भ्यालु R2 मा चाहिँ हाम्रो कति छ भन्दाखेरि 5 छ माइनस 3 इन्टु R1 मा चाहिँ हाम्रो कति छ भन्दाखेरि चाहिँ माइनस 3 नै छ माइनस 3 यो माइनस माइनस मल्टिप्लाई गर्दाखेरि प्लस भयो भनेपछि 5 प्लस 9 भनेको चाहिँ 14 14 आयो हैन इस टु यताको चाहिँ फेरि कन्स्ट्यान्ट हामीले गर्ने कन्स्ट्यान्ट R2 मा चाहिँ 2 माइनस 3 इन्टु R1 भनेको चाहिँ 3 भयो 2 R2 को 2 माइनस 3 इन्टु R1 को चाहिँ 3 भयो र यो भनेको चाहिँ 2 माइनस 3 3 चाहिँ 9 यो भनेको चाहिँ माइनस 7 यसको भ्यालु चाहिँ यहाँ माइनस 7 आयो त्यसपछि हामीले चाहिँ R3 लाई चाहिँ जस्ताको तस्तै -1 7 त्यसपछि इस टु 1 लेख्ने अब चाहिँ हामीले x1 र x2 को भ्यालु निकाल्न पर्छ साथीहरु र यहाँबाट चाहिँ हामीले x1 र x2 को भ्यालु डाइरेक्ट निकाल्न सकिन्छ यसलाई यो भन्दा रिड्युस फर्ममा लान चाहिँ पर्दैन जस्तै मैले चाहिँ यो इक्वेसन यसलाई चाहिँ मैले इक्वेसनको फर्ममा लेखे भने यो भनेको पहिलो रोबाट चाहिँ 1 भनेको चाहिँ के हो भन्दाखेरि 1 इन्टु x1 भनेको x1 माइनस 3 x2 इक्वल टु चाहिँ यो 3 भयो अनि दोस्रो भनेको चाहिँ हाम्रो के आउँछ भन्दाखेरि 0 इन्टु x1 भनेको लेख्न परेन त्यसपछि 14 x2 इक्वल टु चाहिँ -7 यसबाट चाहिँ हामीले x2 को भ्यालु निकाल्ने यसबाट चाहिँ हामीले x2 को भ्यालु निकाल्दाखेरि x2 इक्वल टु -7/14 यो भनेको चाहिँ -1/2 x2 को भ्यालु हामीले निक्लिभ्यायो यो x2 को भ्यालुलाई चाहिँ फेरि हामीले यो माथि इक्वेसनमा चाहिँ हामीले पुट गर्यौं भने यो x1 -3 इन्टु x2 भनेको चाहिँ हाम्रो कति आयो भन्दाखेरि -1/2 यो x2 को भ्यालु आयो हैन त्यसपछि इक्वल टु 3 यसबाट चाहिँ हामीले x1 को भ्यालु x1 यो चाहिँ यो के हुन्छ भन्दाखेरि माइनस माइनस प्लस भयो 3/2 इक्वल टु चाहिँ 3 यसबाट चाहिँ हामीले x1 or x1 इक्वल टु चाहिँ 3 माइनस यो प्लस 3/2 उता जाँदाखेरि चाहिँ -3/2 हुन्छ यसलाई चाहिँ हामीले सल्भ गर्ने हो भने यो 3 टु चाहिँ एलसीएम लिने भने 6 - 3 भनेको 3/2 र हाम्रो के आयो भन्दाखेरि हामीले सोलुसन गर्दाखेरि x1 को भ्यालु यो चाहिँ x1 को भ्यालु देयरफोर x1 को भ्यालु x1 इक्वल टु चाहिँ 3/2 x1 इक्वल टु 3/2
अनि त्यसपछि हाम्रो x2 इक्वल टु भनेको चाहिँ हाम्रो -1/2 -1/2 आयो -1/2 र हामीले सल्भ गरेर चाहिँ हामीले यो b भन्ने चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ b भनेको हाम्रो यो इमेज हो यसको प्रिमेज भनेको चाहिँ हाम्रो यो x1 र x2 र यो r2 बाट चाहिँ r2 मा डिफाइन भएको यो दुईटा चाहिँ हाम्रो भ्यालु निक्ल्यो र लास्टको रोले चाहिँ हामीले यसले चाहिँ केलाई डिनोटेसन गर्छ भन्दा यसले चाहिँ कन्स्टेन्टलाई डिनोटेसन गर्छ र यो नै यसको सोलुसन हो र हजुरहरूले चाहिँ एकदमै ध्यान दिनु होला हस्त धन्यवाद।